अबाउट लाइक नेपालको कमेडी सिन चाहिँ कस्तो छ, जस्तो कमेडीमा सर्भाइभल कतिको उयो हुन्छ, स्ट्रङ छ होइन, एउटा कमेडियन भएर सर्भाइभ गर्न कतिको राम्रो सिन छ होइन, एन्ड कि अझै पनि मान्छे यताउता इन्क्लाइन भयो, यस्तो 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 खालको धर्म ऋणी स्थिति छ नेपालको कमेडी सिन कस्तो छ भनेर बुझ्नको लागि चाहिँ अपूर्वको भिडियो एकचोटि हेरे हुन्छ होइन, अस्ति रान्ट गरेर त्यो फेक फ्यान्स ठ्याक्कै भन्दा छ अब यस्तो म आई थिङ्क आइम नट द राइट पर्सन अहिले एटलिस्ट अहिलेको कन्टेक्स्टमा, मैले स्ट्यान्डअप नगरेर धेरै भइसक्यो, युट्युबमा मात्रै छु म, मैले इभेन्टहरू त्यस्तो के पनि नै गरेको छैन, तर मैले देखेँ बुझे अनुसार चाहिँ भन्छु इभल्भिङ आर्ट फर्म हो, नयाँ नयाँ आउँदाखेरि अहिले पनि प्रब्लमै हुन्छ, अहिले पनि बारहरूमा रेस्टुरेन्टहरूमा लाइभ म्युजिकलाई प्रायोरिटी दिन्छ स्ट्यान्डअप राख्नु भन्दा, किन भन्दा पैसाको कुरा पनि आउने होला, द्याट्स वाट आई थिङ्क, एउटा कमेडियनले 15 मिनट हँसाएको 15,000 लिन्छ, एउटा सिङ्गरले 3-4 घन्टा रातभरि नै त्यो गीत बजाउँदाखेरि 10,000 मात्रै लिन्छ भने डेफिनेटली त्यो रेस्टुरेन्ट ओनर विल त्यो चार्ज विल ट्राई टु ब्रिङ इन लाइभ म्युजिक इन्स्टेड अफ कमेडी अर स्टफ लाइक द्याट, बट द्याट डज नट मिन कमेडियनहरूले प्राइस घटाउनु पर्छ भनेर आफ्नो, किन भन्दा लेख्न गाह्रो छ, अनेस्टली लेख्न लास्टै गाह्रो छ, त्यो गाह्रो चिज हो, जस भन्न खोजेको चाहिँ के हो भन्दाखेरि इभल्भिङ आर्ट फर्म हो, धेरैजनाले बुझेको छैन, अनि ए मलाई 15 मिनट बोल्नको लागि नि 10-15,000 लिन्छ यार भन्नेवाला एटिट्युड अझै पनि छ, दे डोन्ट नो वाट गोज अन बिहाइन्ड वाइल राइटिङ द्याट सेट, कति महिना मेहनत गरेर लेखा हुन्छ त्यो चिज थाहा छैन मान्छेहरूलाई, बट इभेन्चुअली अब बिस्तारी मान्छेहरूले पनि थाहा पाउँदै गएपछि चाहिँ आई होप राम्रो हुन्छ मार्केट कमेडीलाई पनि, इभेन्टहरू पनि बढ्न थाल्छ कमेडीको लागि, द्याट्स वाट आई थिङ्क। सो एउटा क्वेकी हुने तपाईँको एलिमेन्टहरू अलिक क्वेकी हुन्छ होइन, किनभने इभन अब प्याराडाइमकै प्रोग्रामहरूमा पनि लाइक फन एलिमेन्ट राखिदिउँ न हुन्छ नि, अन्त सेटारिकल कुरा गरिदिउँ न भन्ने खालको त्यो आउँछ नि त प्राय, सो त्यो त्यो हुन्छ नि, म अलिकति राइटिङ प्रोसेसमा जाएँ कि राइटिङ अब सबैले भन्छ नि, मतलब क्लिसे पनि भइसक्यो होला होइन, लोन्ली प्रोसेस, एकदम डिप्रेसिङ प्रोसेस पनि हुन्छ, राइटिङ इज सो हार्ड भन्ने एउटा हुन्छ, त्यो एउटा हुन्छ होइन, अनि फेरि कमेडियनलाई चाहिँ म एउटा दुःख चाहिँ के देख्छु भने, मैले त कमेडी लास्टै हाँसेर एउटा लेखेँ भने पनि यसले काम गर्छ गर्दैन भन्ने त एउटा अझै पनि रहन्छ होइन, अनि फेरि एउटा मान्छेलाई देखायो भने पनि उसले त हाँस्दैला फेरि अर्कोले हाँस्छ, सो यो कस्तो हुन्छ एउटा कमेडियन माइन्डसेट, एउटा सेटायर लेख्नु पर्यो भने होइन, जोक्स लेख्नु पर्यो भने त्यो अनेस्टली थाहा नै हुँदैन एकचोटि लेख्दाखेरि के हुन्छ के हुँदैन भनेर, अहिले त मेरो त्यति धेरै कमेडी छैन होइन, तर मैले चाहिँ फनी छ कि छैन भन्ने चिज कन्फर्मिटी लिने चाहिँ कमेन्टबाट थियो एउटा पोइन्ट अफ टाइममा, यो पोइन्ट चाहिँ ओ सेट फकिन लस्ट इट अन दिस वान भनेर कसैले कमेन्ट गरेर ए यो चाहिँ फनी भएछ है भनेर वाला, त्यो त्यो मलाई अहिले पनि युट्युबको लागि भिडियो लेख्दाखेरि केमा हाँस्छ केमा हाँस्दैन भन्ने चिज ठ्याक्क थाहा हुँदैन कि, अब वेयरएज अरू स्ट्यान्डअप कमेडियन्सहरूले इभेन्टहरू गरिरह हुन्छ, ओपन माइकहरू गरिरह हुन्छ, उनीहरूलाई उनीहरूले चाहिँ उनीहरूले यति धेरै अहिले गरिसके यति धेरै गरिसके अब चाहिँ जस थाहा हुन्छ कि यसमा चाहिँ ठ्याक्क हाँस्छ यिनीहरू भनेर, किनकि मैले कमेडी च्याम्पियनमा देखाएको छु कि स्ट्यान्डअप गरिराख्ने मान्छेहरूले आउँदाखेरि चाहिँ ठ्याक्क सेटअप गरेका हुन्छ, ठ्याक्क पञ्च लाइन लेखा हुन्छ, अनि ठ्याक्क यहाँ लाफ आउँछ भनेर समेत लेखा हुन्छ कि कोही कोहीले, त्यो त्यतिसम्म दे आर कन्फिडेन्ट के, त्यो खतरा चिज हो नि त, लास्टै नै खतरा चिज, यहाँ लाफ आइहाल्छ भनेर उनीहरू कन्फर्म हो, अब त्यो त्यो चाहिँ अब ब्रोले भनेको क्वेसनमा चाहिँ राइटिङ प्रोसेस चाहिँ त्यस लोन्ली डिप्रेसिङ चाहिँ हुँदैन होइन, सब्जेक्ट म्याटरमा घुसिसकेपछि रमाइलै लाग्न थाल्छ, झन् डिपर डिपर गइन्छ, ड्रिल गर्न थालिन्छ सब्जेक्ट म्याटरलाई, अब वेन इट कम्स टु स्ट्यान्डअप कमेडी अब त्यही हो, वर्ल्डभरि चलिरहेको नेपालमा पनि चलिरहेको, लेख ओपन माइक ट्राई गर ट्राई गर ट्राई गर ट्राई गर पोलिस नभएसम्म ट्राई गर अनि त्यसपछि एउटा सेट बनाऊ, त्यही नै चलिरहेको हो, सो अर्को एउटा छ नि जस्तो पोलिटिकल कुरा, तपाईँको अलिकति पोलिटिकल हुन्छ होइन, जस्तो पोलिटी अब तपाईँले एउटा पोलिटिकल कुराहरू सर्च गर्नु भने त्यहाँ चाहिँ एकदम हिपोक्रेसी देख्नुभयो होइन, अथवा आइरनीहरू देख्नुभयो भने त्यहाँबाट एउटा जोक्स फालिदिउँ न त भनेर इन्ट्रेस्टिङ एउटा कन्टेन्टलाई इन्ट्रेस्टिङ बनाइन्छ होइन, त्यसरी इन्ट्रेस्टिङ बन्छ होइन, सो अब यहाँ कुरा आउँछ कोट गर्ने क्या, एउटा ल नेपालको प्रधानमन्त्री केपी ओलीलाई कोट गर्नु पर्यो अरे होइन, कमेडीमा कोट गर्नु पर्ने, अब यहाँ चाहिँ लाइन ड्र कसरी हुन्छ क्या,
यो पोइन्ट चाहिँ यति चाहिँ भन्न मिलो, प्रधानमन्त्रीले यति चाहिँ भन्न मिल्छ है कोट गरेर भन्ने, अब कहाँ लाइन हुने हो प्रधानमन्त्रीले कोट गरेर के भन्नु, कोट भन्नाले मान्छेको नाम हुन्छ नि, एउटा जस्तो प्रधानमन्त्रीको नाम कोट गर्नु पऱ्यो भने प्रधानमन्त्री किन यस्तो भनेको भन्ने पनि भनिरहेको हुन्छन् कतिले, हुन्छ नि यति त नभन्नु नि भन्ने जस्तो पनि भइरहेको हुन्छ, कहिले चाहिँ यो त ठिकै हो नि यति त भन्दा हुन्छ भन्ने पनि हुन्छ होइन। अब त्यो कल्चर अनुसारले हाम्रो सिफ्ट नभइसकेर त्यो होला, तर एज एन कमेडियन एज एन राइटरले चाहिँ त्यो त्यो कुरामा जोक्स बनाउनु पर्ने बेलामा चाहिँ त्यो लाइन ड्र गरे हुन्छ अटोमेटिकली कन्सियसली त्यसरी, कस्तो ब्रोले भने कस्तो चिजमा, जस्तै एउटा जोक बने होइन, कोही मान्छेले चाहिँ प्रधानमन्त्रीलाई यति भन्ने हो अथवा प्रधानमन्त्रीलाई यति भन्नु, जस्तै यसरी जस्तो तपाईँले एउटा कन्टेन्टको लागि इभन भोइस अफ एन्डेडलाई कन्टेन्ट बनाउनु भयो, त्यसमा चाहिँ प्रधानमन्त्रीकै अथवा एउटा हिपोक्रेसी देख्नुभयो होइन, प्रधानमन्त्रीको एउटा हिपोक्रेसी आइरोनीबाट चाहिँ तपाईँले एउटा यसमा चाहिँ जोक्स हान्छु किनभने यो इन्ट्रेस्टिङ पनि बनाउँछ। एउटा एउटा एक्जाम्पलै बाट जाउँ न, जस्तै 2020 20% भेहिकलहरू नेपालमा इलेक्ट्रिक हुन्छ भनेर भनेको थियो, अनि यता ट्याक्स लगाइदियो इलेक्ट्रिक भेहिकलमा, अब त्यसमा अब मैले जोक बनाउनु पऱ्यो होइन, अथवा के हो अब यो यो ओके ओके अनि अनि अब यसमा जोक बनाउनु भयो भने तपाईँले अब प्रधानमन्त्रीले अब प्रधानमन्त्री भन्नुभयो भने अब यसरी भन्नु नि, अब यो भन्नु ठिक हो कि होइन, अन्त गभर्मेन्टलाई राखेर अब त्यो कोट गर्नु हुँदैन कि त्यसमा चाहिँ, त्यसमा चाहिँ लाइन ड्र हुन्छ त्यसरी, यो यो चाहिँ क्रसै गर्नु हुन्न अलिक धेरै हुन्छ भन्ने खालको, त्यस्तो जो पनि कमेडियनले लेख्दाखेरि होइन एउटा सेन्स अफ सेल्फ सेन्सरसिप हुन्छ उसको दिमागमा जहिले पनि हुन्छ, सब कन्सियसली होस् कन्सियसली होस् राखेकै हुन्छ दिमागमा त्यो चिज होइन। म मेरो कन्टेक्स्टमा चाहिँ डेफिनेटली अब वेन इट कम्स टु प्रधानमन्त्री होइन म चाहिँ फुल अन जान्छु क्या, किनकि ऊ अथोरिटेटिभ एउटा पावर हो नि त, मैले उसलाई जे भने पनि मैले पञ्च अप नै गरेर हो, म पर्सनल जान्न उसको काममा जान्छु उसको प्रोफेसनल चिजमा जान्छु, त्यो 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 आइ एम जस्ट पञ्चिङ अप, पञ्च अप गर्दाखेरि अब प्रधानमन्त्री भनेर मैले कहिले भनेको छैन, आइल फाइन्ड अ डिफरेन्ट वे आउट कसरी त्यो चिजलाई भन्ने भनेर, जस्तै अर्थमन्त्री अर्थमन्त्रीवाला भिडियोमा मैले त्यो नेपाल म्यागजिनमा एउटा आर्टिकल पढाएको थिएँ कि, अर्थमन्त्रीको चाहिँ सर्टेन बिजनेस ग्रुपको डिरेक्टरहरूसँग चाहिँ राम्रो रिलेसनसिप छ, त्यसले गर्दाखेरि चाहिँ बिजनेसहरूले लबी गरेर चाहिँ ट्याक्स घटाउन लगाएको अनि गाडी छुटाउन लगाएको भन्ने चिजलाई चाहिँ मैले मैले चाहिँ त्यहाँ चाहिँ कसरी भनेर भनेको छु भन्दाखेरि आरोप नलाउनुहोस् है, रिलेसनसिप राम्रो छ भन्दैमा ट्याक्सै घटाउँछ भने यो यो फाइन्डिङ अ वे आउट नि त, मैले मैले उसलाई के अरे तैँले यही गरे हो भनेर भने पनि होइन, तर सुन्नेले बुझिसक्यो कि बुझ्नेले बुझिसक्यो भन्न खोजेको के हो भन्ने चिज, सो यस्तो चिजमा चाहिँ यु फाइन्ड अ वे आउट, डिरेक्टली एलेज केही चिज एलेज गर्नु छ भने यु फाइन्ड अ वे आउट, नर्मली यही नै काम गरेर हुन्छ, मैले गर्ने चिजै नर्मली काम गरेर हुन्छ होइन भनेर हो भन्ने, आई गट द्याट पोइन्ट। इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के हो भने ओके प्रोफेसनमा जान मिल्यो क्या, मैले सामाजिक मान्छे एकाउन्टेबिलिटी त हुनु नै पर्छ, एउटा प्रधानमन्त्री भइसक्यो त एकाउन्टेबल त हुने हो नि त, र एज एन भोट गर्ने र एउटा रेस्पोन्सिबल सिटिजनले क्वेसन गर्न पनि पाउँछ क्या होइन, र हिपोक्रेसीलाई औलाउन पनि पाउँछ कस्तो फर्ममा हो होइन, इभन आठ फर्मबाट पनि गर्न मिल्यो विच इज ग्रेट होइन, तर अब तपाईँले भने जस्तो यहाँ मैले यो एउटा पोइन्ट चाहिँ पाएँ, जस्तो पर्सनल्ली जानु भएन मान्छे होइन, कहिले काहीँ चाहिँ पर्सनल्ली गइदिन्छ मान्छे होइन, सो यो त्यो त्यो चाहिँ लाइन हो जस्तो लाग्यो मलाई अहिले सोच्दाखेरि। या व्हेन यु मेकिङ अ जोक अबाउट यस्तो हो नि त, मैले केपी ओली एज अ पर्सन मजाक गरेर होइन नि त, केपी ओली वेन हि इज प्रधानमन्त्री आइ एम मेकिङ अ जोक अबाउट हिम, जस्तै शेरबहादुर देउवाको बारेमा आजकल जोक किन बन्न बन्दैन भनेर भन्दा त्यो मान्छे अथोरिटेटिभ पावरमै छैन, यदि प्रधानमन्त्री भएको भए त्यसमाथि जोक बन्थ्यो, केपी ओलीमा जोक बनिरहेछ किन भन्दा हि इज प्रधानमन्त्री, द्याट्स दि ओन्ली रिजन, नथिङ पर्सनल, केही पर्सनल रिजनै होइन, सो वाइ टु मेक जोक अन हिज पर्सनल लाइफ। मिक्सर पनि हुन्छ होइन कहिले काहीँ, जस्तो कतिले मिक्सर पनि गरिदिरहेको हुन्छ नि त्यो अननेसरी एब्युज लाएर पनि हुन्छ नि, यो चाहिँ खत्तम हो भनेपछि त्यो पनि देख्छु म देख्न चाहिँ, डेफिनेटली डेफिनेटली गर्नेले अब गर्छ त्यो पनि एउटा उयो नै छ होइन। सो एउटा म अलिकति यो चाहिँ हुँदा यो आउट अफ टपिक हुन्छ होला नि, वाइ यु लाइक जस्ट लिभ स्ट्यान्ड अप कमेडी, त्यो चाहिँ के भयो भन्दा युट्युबमै रमाउनु थाल्यो हो अनेस्टली, अनि स्ट्यान्डअपहरू हुँदै गयो गरिरहेछ अरूले, म यतै नै फोकस गर्छु भनेर मेरो कन्टेन्ट चाहिँ बिस्तारै इभल्भ हुँदै गयो, मलाई चाहिँ
आफ्नै त्यो जोनमा रमाइलो लाग्न थाल्यो हो कि बट स्टेजमा ब्याक गएपछि फेरि स्टेजको त्यो नसा अर्कै हुन्छ कि मान्छेहरू जोक हानेपछि त्यो हाँस्छ नि एउटा त्यो कन्फर्मिटी त्यो कन्फिडेन्स जसरी आउँछ नि ओ माय गॉड कस्तो डोपामिन हिट हुन्छ नि ब्रो जे गा छैन तर तपाईँ मेन्टर पनि हुनुहुन्थ्यो नि कमेडी च्याम्पियनमा सुनेन ए कमेडी च्याम्पियनमा मेन्टर हुनुहुन्थ्यो होइन हजुर सो तपाईँ एउटा एज एन कमेडी अब तपाईँले चाहिँ इभन अब अरूले पनि प्रायः कमेडीकै रूपमा हेर्छ जस्तो पनि लाग्छ कि मलाई एज अ कमेडियन जस्तो हुन्छ भन्नाले हँसाउँछ भन्ने खालको तरिकाले हेर्छ जस्तो लाग्छ मलाई होइन अथवा अब कतिले स्याभेज ब्रो पनि भनेर पहिला एउटा खालको ट्याग पनि राखिदिइरहेको थियो नि त सो युआर अ फनी भनेर तपाईँलाई कुनै कुनै ग्रुपमा जाँदा अथवा इभन सर्कलहरूमा चाहिँ त्यो एउटा प्रेसराइज फिल हुन्छ कि कहिले काहीँ त्यो मैले कमेडियनलाई सोधिने गर्छु क्या प्राय बिकज एकदम टोटली राइट क्वेसन हो यो पहिला पहिला चाहिँ हुन्थ्यो होइन भन्नेवाला हुन्थ्यो अहिले चाहिँ हुँदैन मेरो पर्सनालिटी नै चेन्ज भएको छ जस्तो लाग्छ मलाई चाहिँ यो चिजमा अहिले चाहिँ यो मान्छे पोलिटिकल्ली अवेर मान्छे हो अरूलाई अवेर बनाउँछ भन्ने चिजमा चाहिँ लाइनमा चाहिँ गएको छ जस्तो लाग्छ मलाई चाहिँ पहिला हुन्थ्यो जे होस् क्र्याक जोक भन्नेवाला त्यो फनी हुने त्यो चिजवाला तर कमेडियनहरूको नर्मली के हुन्छ भन्दा मैले देखेको एटलिस्ट कोही कोही नेचुरली फनी छ कि त्यो ट्राई पनि गर्नु पर्दैन कि यत्तिकै फनी छ त्यो मान्छे यत्तिकै कन्भर्सेसनमा पनि फनी हुन्छ त्यो मान्छेहरूलाई त प्रेसरै हुँदैन अब लेखेर नर्मल्ली फनी हुने मान्छेहरूलाई चाहिँ मेबी प्रेसर हुनसक्छ फेरि यो कमेडीको त्यही हुँदो रहेछ क्या एउटा मान्छे कमिक एक्टरदेखि नै अब यसले हँसाउँछ भन्ने खालको त्यो माइन्ड सेट क्या प्रिजडिस सुरुमै यसले हँसायो अब हँसा भन्ने खालको हुन्छ नि अथवा मजाक कुरा जस्तो गफ गर्दाखेरि मजाक कुरा हुन्छ नर्मल मान्छे सपोज कस्तो भन्दा कुन लेभलसम्म मजाक खोज्ने मान्छेहरू भेटाएको छु भन्दा मैले सेटअपमा हाँसतिरहेको हुन्छ कि कमेडीमा सेटअप पञ्च लाइन हुन्छ सेटअपमा हाँसतिर हुन्छ कि एकादेशमा एउटा कमला थियो अरे होइन एउटा मान्छे स्टेजमा जान्छ जस्तो कमेडियन स्टेजमा गएर माइक समाउनु पाँदैन तिन मिनट तिन सेकेन्ड जस्तै उसले पज लियो भने पिपुल ब्रस्ट आउट क्या लाइक ओके हाँस उठ्छ क्या त्यहाँ हाँस त्यो हाँसिदिन्छ त्यो त्यति एन्टिसिपेसन चाहिँ हुन्छ हुन चाहिँ म त्यो देख्छु अस्ति सोधेँ मैले यो कुरा पनि सो रेज यो प्रिकन्सिभ आइडिया पनि आयो होइन स्टेज अकवर्डनेस ए अकवर्डनेस छ कहिलेकाहीँ तर तपाईँले एउटा इन्टरभ्यूमा भनि त सक्नुभएको थियो होइन जस्तो म क्यामेरा अगाडि हुँदा चाहिँ इट्स अ बेस्ट प्लेस आई एम त्यो जस्तो लाग्छ भन्नुहुँदै थियो होइन सो अकवर्डनेस कतिको हुन्छ इभन रेकर्डिङकै टाइममा पनि रेकर्डिङको टाइममा मलाई अकवर्डनेस हुँदैन किन भन्दा म एकदम मेरो कम्फर्ट जोन मेरो सेफ जोनमा हुन्थ्यो होइन तर यस्तै खालको इन्टरभ्यू हुँदाखेरि अनि मेबी पब्लिक स्पिकिङ हुनसक्छ त्यतिखेर चाहिँ अकवर्डनेस हुन्छ किन भन्दा म क्यामरासँग यति धेरै क्लोज भइसकेँ नि एक टेक मिलेन भने मैले अर्को टेक गर्न पाउँछु कि त्यहाँ त्यसमै नै गइसकेँ कि कहिले काहीँ जिब्रो लडबडिन्छ त्यहाँ सुट गरिरहेको बेलामा ल अर्को गरौँ भनेर भन्न पाइयो यतापट्टि त पाइएन नि त त्यो चिज चाहिँ ब्याक अफ द माइन्ड घुमिरहेको हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ अकवर्डनेस क्रिएट गरिदिन्छ मलाई चाहिँ पक्कै नै सो रेस्पोन्सिबिलिटी अब अहिले तपाईँ जस्तो कमेडी भन्दा पनि अलिकति यता अवेरनेसतिर पोलिटिकल लिट्रेसी बढाउने हिसाबले त्यो खालको इन्फर्मेसन दिइराख्नु भएको छ विच इज ग्रेट होइन सो त्यो कहिलेकाहीँ एज एन फ्ल्याग बियरर जस्तो फिल हुन्छ लाइक ओके यसले त सही नै भन्छ भन्ने तरिकाले हुन्छ नि त्यहाँ एसेन्स तपाईँको कन्टेन्टलाई एसेन्स गुम्छ त्यसरी मतलब मान्छे त्यो एक्सपेक्ट गर्दै भने बुझिनँ यार मैले जस्तो कस्तो भने तपाईँ अहिले अब पोलिटिकल लिट्रेसी बढाउने हिसाबकै भिडियो हालिराख्नु भएको छ नि त जस्तो एउटा अवेरनेस सही फ्याक्टहरूलाई कलेक्ट गरेर एउटा गर तर अब इभन फेरि त्यसको अगाडि पनि तपाईँले एउटा अफेन्सिभको एउटा डिस्क्लेमर त राख्नु भएको छ होइन सो अब हामीले चाहिँ के एउटा भ्युअर्स चाहिँ एन्टिसिपेसन के गर्छ भने यसले सही कुरै बोल्छ भन्ने त्यो आइसकेको छ नि त वाइस अफेन्डेड हेर्दाखेरि यहाँ चाहिँ यस्तै खालको कुराहरू हुन्छ बेस्ट हुन्छ सो त्यो कुराले गर्दा प्रेसराइज एउटा त्यो हुन्छ नि आफूलाई चाहिँ अब त्यो म चाहिँ सही कुरा बोल्ने मान्छे हुँ भन्ने खालको टाइपको हुन्छ नि त्यो त्यो खालको चाहिँ हुन्छ हुँदैन कन्टेन्ट क्रिएट गर्दा सही कुरा बोल्ने मान्छे हुँ वाला चिजमा चाहिँ म फ्याक्टमा चाहिँ सकेसम्म रङ नहुँ जस्तो लाग्छ होइन तर वेन इट कम्स टु ओपिनियन त्यो चाहिँ मलाई त्यति बाल लाग्दैन अहिले अहिले एटलिस्ट अहिले यो इन्टरभ्यूको टाइमसम्म चाहिँ
when it comes to my opinion, it's mine alone. मेरो ओपिनियनको बारेमा तिमीहरूले केही भने पनि मलाई बाल हो, म मतलब चाहिँ गर्दिनँ जे होस्. त्यही भएर यो पोलिटिकल चिजहरू यताउताको चिजमा म लास्टै भोकल छु कि. अरूले जे भने त्यस्तो बाल लाग्दैन कि मलाई. जस्तै आज पनि मैले एउटा इन्स्टाग्राममा स्टोरी राखेको थिएँ, तिमीहरू हो भनेर राख्दै लेख्दै थिएँ मैले रिसमा के, फ्रस्ट्रेसन निक्लेको कि. मलाई त्यस्तो मतलब लाग्दैन मेरो ओपिनियनले गर्दाखेरि कसैलाई प्रब्लम भइरहेछ अथवा केही भइरहेछ भन्ने चाहिँ. डेफिनेटली ओपिनियनले गर्दाखेरि कसैलाई प्रब्लम त हुँदैन, तर कसैलाई राम्रो लागिरहेको छैन भने पनि मलाई त्यस्तो बाल लाग्दैन, राम्रो लाग्दैन, द्याट्स योर प्रब्लम. सो एज अ कन्टेन्ट क्रिएटर हुन्छ नि, अब यस्तो हुन्छ फेरि हरेक मान्छेको एउटा न एउटा आइडियोलोजी चाहिँ हुन्छ नि, जस्तो मान्छे एउटा सर्टेन आइडियोलोजीबाटै डिराइभ भएकै हुन्छ हुन चाहिँ. सो एकदम फेरि एउटा भोकल हुने मान्छे त्यो पोजिसनमा हुन्छ नि, जस्तो यु आर एक्सपोज विथ लाइक 93,000 सब्सक्राइबरसँग एटलिस्ट भनौँ न, अथवा सर्टेन एउटा लार्ज सेक्सन अफ पपुलेसनको भोइस चाहिँ तपाईँले दिन खोजिराख, मतलब त्यो सेक्सनमा दिन खोजिराख्नु, त्यो दिन खोजिराखेको मान्छेले चाहिँ अब यहाँ कस्तो हुन्छ भने, सो कतिको त्यो आइडियोलोजीबाट अलिकति फरक रहेर हुन्छ नि, अलिकति पर रहेर हेर्न खोज्ने हुन्छ नि त एउटा प्रयास, किनभने सर्टेनबाट गर्दाखेरि त त्यो सो त्यो कति सायद मैले मेक सेन्स गरिरहेको छु होला. सो मैले मैले ब्रो क्वेसन बुझिसकेँ, मैले क्वेसन नै बुझिसकेँ, म भन्छु. ओके, सो त्यो आइडियोलोजी के हो भन्दा, होइन नर्मल्ली सबैजनाको आइडियोलोजी यताउता हुन्छ होइन. मैले चाहिँ कन्टेन्ट बनाउँदा र द लाइफ आई लिभ, म कुनै पोलिटिकल पार्टीसँग अफिलिएटेड मान्छे होइन, मलाई ब्याक कसैले गरिरहेको छैन, म एकदम इन्डिपेन्डेन्ट तरिकाले फ्रिली गरिरह चिज हो मेरो कन्टेन्टमा. नो वान हेज से एक्सेप्ट माइ सेल्फ एन्ड माई टिम, त्यो एउटा चिज हो. अब वेन इट कम्स टु आइडियोलोजी नि, आइडियोलोजी भने मलाई चाहिँ के लाग्छ भन्दाखेरि, नो म्याटर जसको गभर्मेन्ट होस्, यु सुड अलवेज क्वेसन द गभर्मेन्ट के. मैले तिन वर्ष अगाडि यो चिज सुरु गर्दाखेरि पनि देउबाको सरकार थियो, अरे देउबाको सरकार हुँदाखेरि पनि देउबाको मजाक उडाएकै हो होइन. अनि यहाँ चाहिँ मेन्टालिटी के हुँदो रहेछ भन्दा, कसैले केही बोल्यो भने चाहिँ, पोलिटिकल चिजमा बोल्यो भने चाहिँ यो कुन पार्टीको मान्छे हो वाला चिज चाहिँ आउँदो रहेछ कि. सपोज मैले अहिले यो अहिलेको प्रेजेन्ट गभर्मेन्टको अगेन्स्टमा बोलिरहेको छु अथवा गभर्मेन्टलाई क्वेसन गरिरहेको छु भने चाहिँ यो कङ्ग्रेसको हुनुपर्छ भन्नेवाला ग्रुप छ होइन. तर वेन दे लुक एट माई ओल्ड भिडियोज, कङ्ग्रेसलाई को मजाक उडाइरहेछ, त्यसपछि फेरि त्यो ग्रुपले चाहिँ म एमाले होला भनेर भन्ठान्छ. त्यो एउटा मेन्टालिटी चाहिँ छ होइन. तर वेन इट कम्स टु मी, म चाहिँ एकदम फ्रिली गर्ने काम गर्ने मान्छे हो. मेरो एउटा आइडियोलोजी वेन इट कम्स टु मेकिङ कन्टेन्ट इज अलवेज क्वेसन द गभर्मेन्ट, जसको सरकार होस्. विवेकशीलै यहाँ आए पनि प्रधानमन्त्री के अरे यो के अरे मिश्र, रविन्द्र मिश्र नै भए पनि उड्ने नै वाला छ, मजाक उड्ने नै वाला छ, मजाक बन्ने नै वाला छ. त्यो एउटा चिजमा चाहिँ आइम एकदम क्लियर के, जस्ट क्वेसन द गभर्मेन्ट, द्याट्स माई आइडियोलोजी. सो इन टर्म्स अफ पोलिटिकल पार्टी त्यो ओके होइन सर, अरू इन्डिपेन्डेन्ट आइडियोलोजीहरू पनि हुन्छ नि, जस्तो मान्छेको सर्टेन माइन्ड सेट त्यो खालको नि हुन्छ होइन. तर अभियसली मैले आई गट द पोइन्ट कि ओके, जति सक्दो फ्री नै भएर र तपाईँको भिडियो हेर्दा चाहिँ फ्याक्ट बढी हुने भएकोले सायद त्यताबाट पनि कभर अप चाहिँ हुन्छ होला त्यो इस्युमा चाहिँ जस्तो लाग्छ. मान्छेले ओपिनियन बनाउने नै फ्याक्टबाट जस्तो लाग्छ मलाई चाहिँ. अनि तर फ्याक्ट क्यान बी इन्टरप्रिटेटेड इन डिफरेन्ट वेज, त्यो फरक कुरा. तर एउटा कस्तो भन्ने, फ्याक्ट तपाईँलाई केही एउटा फ्याक्ट दिएको छ भने त्यसबाट त सर्टेन डिडक्सन गरेर एउटा कन्क्लुजन त निकाल्न सक्नुहुन्छ नि. म चाहिँ त्योवाला मान्छे हो कि, आई गो अन फ्याक्ट रादर देन. अब के अरे प्रधानमन्त्रीले आज भर्खर, अब आज कति भन्दा कति, आज जुन 10th नेपालको मान्छेहरूको रोग प्रतिरोधात्मक क्षमता एकदमै बढी छ भनेर भनाइदिनु आज होइन. तर म यदि एमालेको भएको भए मेबी हो, एकदम प्रधानमन्त्रीले भनेको चिज हो भनेर भन्न सक्छु नि त. तर आई गो अन फ्याक्ट्स, देयर आर नो फकिङ रिसर्च द्याट सेज नेपालको नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर, अथवा भए पनि मैले एटलिस्ट अहिले देखाएको छैन. सो फर मी राइट नाउ, मैले रिसर्च नगरेसम्म वाट प्रधानमन्त्री सेइङ इज फकिङ फल्स होइन. सो
सजिलो छ नि त बनाउनको लागि, एउटा इन्फर्मड ओपिनियन बनाउनको लागि सजिलो छ नि. आइम जस्ट फकिङ क्लिक अवे के ब्रो, एक क्लिक अवे हो. नेपालीको रोग प्रतिरोधात्मक क्षमता बढी छ कि छैन भन्ने चिज थाहा पाउनको लागि, वान्स आई नो वेल रिसर्च फ्याक्ट हो कि होइन, त्यो रिसर्चमा बायस छ कि छैन त्यो चिज थाहा पाइसकेपछि म त बनाउन सक्छु आफ्नो ओपिनियन. ओके, छ भने छैन भने छैन, त्यसपछि म आफ्नो इन्फर्मड ओपिनियन राख्न सक्छु नि त. इट्स द्याट इजी के. अनि मेरो कन्टेन्टमा जे होस् त्यही नै हुन्छ. एन्ड त्यो एकदमै राम्रो पनि छ क्या. तर हुन्छ नि अहिले अहिलेको सिनारीमा चाहिँ मैले केही इन्डियनमा पनि त्यो देख्छु, इन्डियन युट्युबरहरू पनि कोही कोहीले चाहिँ कोड गर्दा ध्रुवराठीको मलाई भिडियो कतै एकदम फ्याक्चुअल लाग्छ होइन, प्राय हेर्दाखेरि होइन. र नेपालमा चाहिँ मैले एकदमै कम सायदै देखा छैन होला क्या. र अस्ति एकजना जगदीश ताईले दारीख्याङमा पनि हालिराख्नु, त्यो दुई खालको मिडिया, एउटा भोइस अफेन्डेड विधायकको अनि एउटा चाहिँ फेक न्युज दिने भनेर पनि राख्नु भएको थियो. अनि विच इज ग्रेट पनि जस्तो लाग्छ, किनभने सायद मिडिया फेल चाहिँ भएको छ धेरै कुरामा, र मिसइन्फर्मेसन दिनमा चाहिँ पास भएको छ, इन्फर्मेसन दिने कुरामा चाहिँ धेरै एक्सटेन्डसम्म नेपालमा फेलै भएको छ, म चाहिँ त्यस्तो देख्छु सायद. मैले मेजर राम्रो राम्रो न्युज मिडियाहरूले पनि एकदम मिसइन्फर्मड रिपोर्टिङ गरेर देखाएको छु कि, आफ्नै आँखाले देखाएको. जस्तो हामी हिजो प्रोटेस्टमा गयौँ होइन, अब कान्तिपुर अनि अन्नपूर्ण पोस्टले चाहिँ के राख्दा छ भनेर भन्दाखेरि, एमसिसीको विरोधमा यिनीहरूले बोलिरहेछन् व्यापारीहरू अनि युवाहरू भनेर राख्थ्यो कि. वेयरएज हामी भोलिन्टरली गएको हो कि, जो एकदम युवाहरू विदाउट एनी पोलिटिकल अफिलिएसन भोलिन्टरली गएको ठाउँमा त्यस्तो मिसइन्फर्मड रिपोर्टिङ गर्छ. अहिलेसम्म पनि आर्टिकल चेन्ज गराएको छैन यिनीहरूले. इकान्तिपुरकोले चेन्ज गराएको छ कि छैन थाहा छैन, तर अन्नपूर्ण पोस्टको चाहिँ अघिसम्म हेर्दा पनि यिनीहरूले चेन्ज गराएको चाहिँ छैन कि. यस्तो खालको मिसइन्फर्मड रिपोर्टिङ गर्दो रहेछ, अनि यस्तो मिसइन्फर्मड रिपोर्टिङ चाहिँ हामी पत्याइरह हुँदो रहेछौँ कि. त्यो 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 एउटा चिज चाहिँ हिजो एउटा रेभुलेसन खालको नै भयो कि. हिजोको त्यो मैले पनि हेरेँ होइन, अब त्यो कस्तो हुन्छ भने पिसफुल प्रोटेस्ट थियो, फेरि त्यहाँ उताबाट आयो होइन. अब यहाँ फेरि यहाँ पनि कस्तो हुन्छ भने एब्युज, मान्छे एब्युजिभ भइदिइहाल्छन् क्या. यसै हुन्छ नि, अब यता इन्फर्मेसन पनि सही पाइरहेको हुँदैन, ती माथि मान्छे ऱ्यान्ड एक्कासी मान्छे त्यो एट्याक गर्न थालिहाल्छ क्या एउटा पोइन्टमा गएर होइन. अडियन्सको हुन्छ सोसियल मिडियामा कति कसले भन्दै हुन्छ किबोर्ड वारियर भनेर होइन, सायद त्यो पनि होला हुन चाहिँ. सो नेपालमा हिपोक्रेसी कतिको छ जस्तो लाग्छ तपाईँलाई? होइन, हिपोक्रेसी ब्रो सबै ठाउँमा छ, तर मेजर मेजर कुरामा मेजर. अब हिपो मैले बुझेको चाहिँ हिपोक्रेसी डेफिनेटली सबै ठाउँमा हुन्छ होइन, ममा पनि छ, हुन्छ सबैजनामा छ कि. हिपोक्रेसी नभएको ठाउँ नै छैन. तर वेन इट कम्स टु कस्तो कस्तो चिज भन्दाखेरि, गभर्मेन्ट लेभलमा गभर्मेन्टले इम्प्लिमेन्ट गर्ने प्लान्स एन्ड एक्सनहरूमा त्यो त्यो लार्जर सेक्टरमा जसले चाहिँ हामी पब्लिकहरूको जिन्दगी नै हातमा राखेको छ, त्यस्तो चिजहरूमा चाहिँ हिपोक्रेसी अथवा आइरोनी भन्ने चिज चाहिँ जति कम भयो त्यति राम्रो हो. हिपोक्रेसी डेफिनेटली सबै ठाउँमा छ, तर सकेसम्म मिनिमाइज गर्न खोज्नु पऱ्यो यो पब्लिक सर्भिसवाला सेक्टरहरूमा चाहिँ. द्याट्स वाट आई थिङ्क. छ, डेफिनेटली छ नि ब्रो. नेपाल देश पनि मलाई त्यस्तै नै लाग्छ कि. यु ह्याभ टु बी हिपोक्रिट. हिपोक्रेसी सबैमा छ ब्रो. मैले मेरो भिडियोमा हिपोक्रेसी पोइन्ट आउट गरे पनि आई एम अ हिपोक्रिट, धेरै सेन्समा आई एम अ हिपोक्रिट. धेरै चिजहरू छ हिपोक्रेसी मेरो पनि गन्न मिलिने. वी अल आर हिपोक्रिट. तर वेन इट कम्स टु अलिकति हायर लेभल सरकारमा बसेर चाहिँ हिपोक्रेसीवाला चिज चाहिँ सकेसम्म मिनिमाइज गर्न खोजौँ भन्ने चाहिँ त्यो हो. हिपोक्रेसी त छ ब्रो, डेफिनेटली छ. लार्जर लार्जर सेक्टरमा धेरै नै छ हिपोक्रेसी. हामी पर्सनल लेभलमा त हाम्रो हुन्छ नै त्यो विता त्यो भन्नै मिल्दैन, तर अनेस्टीको डिग्रीलाई बढायो भने चाहिँ सायद यो कुरालाई पर्सनल लेभल होला. तर सरकारी तपाईँले जस्तो गभर्मेन्ट लेभलमा चाहिँ त्यो भने जस्तै हो क्या. धेरै भयो भने उनीहरूले त धेरै लार्ज सेक्सन डिपेन्डेन्ट छ भने चाहिँ उनीहरूले त्यो मिनिमाइजै गर्नुपर्छ. हिपोक्रेसीको एउटा सेन्समा चाहिँ आर्टिस्टिक सेन्समा चाहिँ मैले ठ्याक्क मनोज बाजपाईको इन्टरभ्यू हेरेको थिएँ, कस्तो राम्रो लाग्यो मलाई मनोज बाजपाईले भनेको चिज चाहिँ. के भनेको थियो भन्दाखेरि, एउटा एउटा ग्रुप थियो नि कबीर सिंह चाहिँ एकदम एन्टी यो सोसाइटीको लागि एकदम पोइजन खेल्ने खालको फिल्म प्रमोट एक्ज्याक्ट त्यो प्रमोट गरिरहेछ भन्ने चिजलाई गराएको थियो. अनि त्यस्तो फिल्महरू चाहिँ बन्नु हुँदैन भनेर भनिरहेको थियो कि. अनि मनोज बाजपाईले चाहिँ के भनेको थियो भन्दाखेरि,
यदि अब समाजमा के हुन्छ भन्ने चिजलाई देखाउँदै नदेखाउने हो भने त वाट्स द पोइन्ट अफ मेकिङ फिल्म? अनि तपाईँले यदि यो फिल्म बन्नै हुँदैन भनेर भन्नुभयो भने त यो त फेरि तपाईँको स्ट्यान्डर्ड अनुसार गइरहेछ नि त. वेयर इज फ्रिडम अफ स्पिच? वेयर इज एक्ज्याक्टली एक्ज्याक्टली कस्तो राम्रो चिज भने हो कि यो चिज म एकदमै चित्त बुझेको चिज. यो हिपोक्रिट हो नि त. द पर्सन हु सेइङ के अरे कबीर सिंह भन्ने फिल्म बन्नु हुँदैन, त्यो मान्छे हिपोक्रिट हो नि त. एट द सेम टाइम त्यो मान्छेले पनि फ्री स्पिच अथवा फ्रिडम अफ एक्सप्रेसनलाई नै प्रमोट गरिरहेको हुन्छ. अनि एट द सेम टाइम उसले चाहिँ एउटा के स्ट्यान्डर्ड सेट गर्न खोजिरहेछ भन्दा कबीर सिंह जस्तो फिल्म बन्नु हुँदैन भनेर स्ट्यान्डर्ड सेट गरिरहेछ. डिसएग्रिमेन्ट गर्न पाइयो, डेफिनेटली पाइयो, तर के चाहिँ गर्न पाइएन भने यो चाहिँ बन्नै हुँदैन भनेर भन्न पाइएन. बिकज के त्यसबाट चाहिँ के हुन्छ भन्दा यो फिल्म बन्नै हुँदैन भन्ने मान्छे र प्रणेश गौतमले मुभी रिभ्यू गर्नु हुँदैन भन्ने यो डिरेक्टर चाहिँ एउटै क्याटेगोरीमा पर्छ कि. एन्ड द्याट्स नट गुड. यो लेट्स टक, मैले लेट्स टक मुभिज पनि साइड बाई साइड चलाइरहेको छु नि. यो यो एकदमै एकदम इम्पोर्टेन्ट टपिक हो र एकदम डिस्कस टपिक हो क्या. र जब यो मिसोजिनी मैले पनि थाहा थिएन पहिला, लगभग 3 वर्ष जति भयो होला यो वर्ड थाहा पाएको क्या मैले. मलाई यो कम्प्लिटली मैले मिसएन्ड्री त त्योभन्दा 2 वर्ष पछाडि थाहा पाएँ क्या मैले मिसएन्ड्री पनि रहेछ भन्नु होइन. सो कबीर सिंहको कुरामा चाहिँ जब आयो नि तपाईँले भने मैले मिडडेको इन्टरभ्यू एक्सट्रिम लेभलमा इन्टरभ्यूहरू हेर्छु क्या म पनि. तपाईँले यो कोट गरेँ मैले थाहा पाएँ मिडडेमा थियो होइन त्यो मयङ्करले लिएको इन्टरभ्यूमा. सो अभियसली क्या, तर मैले मेजर क्रिटिक्सहरूले भनेको सुन्दा चाहिँ के भनेको थियो भने उनीहरूले बनिनु हुँदैन त्यो पोजिसनमा म छुइनँ र म भन्दिनँ पनि. सुचारिता त्यागीले चाहिँ त्यसरी भनेको थियो क्या, उसले एक्सट्रिम विरोध गर उसले. तर के भन्यो भने बनिनु हुँदैन भने त म भन्दिनँ किनभने त्यो आफ्नो चोइस होला. तर मलाई अनकम्फर्टेबल गरायो र सायद यसमा मेकर्सको माइन्डसेट त्यसरी गएको छ र हाम्रो अडियन्स कस्तो छ भने हामी अशिक्षित वर्ग धेरै भएकोले इम्प्याक्ट गर्छ है भनेर मैले त्यो कुराहरू भन्नु चाहिँ मेरो पनि कुरा हो भनेर उनीहरूले एकदम त्यो राम्ररी भनेको थियो क्या. एन्ड विच इज ग्रेट जस्तो लाग्यो. डेफिनेटली डिसएग्रिमेन्ट हुनुपर्छ, डिसएग्री गर्न पाइयो तर बन्नु हुँदैन भनेर एउटा त्यो नजिर चाहिँ सेट हुनु भएन. हो यो त सकिँदैन नि. त किन थाहा छ क्यारेक्टर कस्तो जाने, म कम्प्लेक्स छु, म यति एजुकेट सो कल्ड एजुकेट फिल गरेर सो कल्ड एजुकेटेड छु भन्दा त म मिसोजिनी भन्दा बाहिर जान सक्दैन. म ग्रे एरियामा छु अहिले पनि. म मिसोजिनिस्टिक जोक्समा म हाँस्छु, मलाई त्यही स्कुलिङ छ भनेपछि त कान्ड बी लाइक ब्ल्याक एन्ड व्हाइट अल इन ग्रे जोन जस्तो लाग्छ मलाई चाहिँ होइन. त्यो त्यो पनि हो, डिपेन्डिङ अन इन्डिभिजुअल. सबैजनाको पर्सनालिटी फरक फरक खालको हुन्छ, सबैलाई त्यही चिजले नै अफेक्ट हुन्छ भन्ने कुरा पनि छैन. ट्रु, मेक सेन्स. त्यो कस्तो, म त यो फेरि कस्तो हुँदो रहेछ नि अहिलेको सिनारीमा इभन कमेडी मुभीको कुरा गर्दाखेरि एकदम म इन्थुसियास्ट होइन, फिल्म इन्थुसियास्ट, कमेडी इन्थुसियास्ट पनि भएँ होइन. यसमा के भइदियो भने समटाइम त म प्रेसर फिल गर्छु क्या, अब म यसमा हाँस्ने कि नहाँस्नेसम्म भइ हुन्छु क्या कहिलेकाहीँ. सो मैले यो सेसन पनि त्यही कारणले राखेको किनभने यार म पो पोलिटिकली करेक्ट भइनँ कि जस्तो फिल पनि हुन्छ घरि. यार फक एभ्रिथिङ, यो म हाँस्ने कुरा हो, म हेर्ने कुरा हो भन्छु होइन. सो त्यो जोन छ अहिले हाँस्ने चिजमा छ नि ब्रो. मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ जब हाँस्नुहुन्छ नि तपाईँ त्यो सब्जेक्ट म्याटरमा हाँसिरहेको होइन कि. त्यो सब्जेक्ट म्याटरमा जुन अलङ्कार युज गरेर हुन्छ नि कमेडियनले, आइरोनी युज गरेर हुन्छ कि पन्जहरू युज गरेर हुन्छ, तपाईँ त्यसमा हाँसिरहनु भएको कि. रेपको बारेमा जोक बन्दैछ भने तपाईँ रेपमा हाँसिरहेको होइन कि. रेप रिलेटेड जोक बन्दाखेरि त्यो जोकको एलिमेन्टमा हाँसिरहेको हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो एलिमेन्ट नै भएन भने त जोक भएन नि. ट्रु, यो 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 चिज चाहिँ थाहा नै हुँदैन क्या. जस्तो यो केमा हाँसिन्छ, हाँस उठो ठिक छ, पछि पो सोच्दाखेरि त्यसलाई अलिकति डाइसेक्ट गर्दाखेरि चाहिँ ओ यो पो मिसोजिनीतिर गएछ, यो यता इन्क्लाइन भएछ. एक्ज्याक्टली एक्ज्याक्टली. तपाईँ आइरोनीमा हाँसिरहेको हो, तपाईँ त्यो कमेडियनले जसरी जोक कन्स्ट्रक्ट गरिरहेको छ त्यो चिजमा चाहिँ हाँसिरहेको हो कि. तपाईँ सब्जेक्ट म्याटरमा हाँसिरहेको भनेर चाहिँ एउटा एउटा चाहिँ त्यही नै जस्तो लाग्छ मलाई. कमेडी चाहिँ लास्टै त्यो कस्तो बदनाम भएको चिज हो कि. अब अरू नर्मल मान्छेहरूले गीत गायो भने हाम्रो आर्टलाई यस्तो गर्यो भनेर सिङ्गरहरू उ गरिरहेको हुन्छ, कमेडियनहरूले कहिले त्यस्तो गर्दैन नि. प्रधानमन्त्रीले मजाक गरिरहेछ, कमेडियनहरूले हाम्रो यो कमेडी जस्तो मजाक भन्ने यो आर्ट फर्मलाई यस्तो गरिरहेछ भनेर भन्दैन नि कसैले नि. यो लास्ट हेपिएको आर्ट फर्म जस्तो लाग्छ कि मलाई चाहिँ कमेडी चाहिँ. ट्रु ट्रु ट्रु. त्यो हुन चाहिँ मान्छेले त्यो जनरललाई डिफ्रेन्सिएट गर्नै सकिरहेको चाहिँ छैन नि. त्यो इभन फिल्म जस्तो स्ट्रङ मिडियमलाई त गर्नै सक्दैन कति कुराहरू है. म त्यो त एभ्री टाइममा हुन्छ त्यति कम्प्लेक्स कुराले.
तर त्यही हो, ह्युमन बिङ कम्प्लेक्स छ भनेपछि कम्प्लेक्स क्यारेक्टर आउँछ र कम्प्लेक्स क्यारेक्टरमा जोक्स पनि हुन्छ जस्तो पनि लाग्छ कि एक्जिस्ट गरिदिन्छ क्या त्यो, हुन्छ नि त्यो पनि हो जस्तो पनि लाग्छ सायद. तपाईँले प्रब्लमहरू हुन्छ नि अहिले नयाँ आर्टिस्टहरू, नयाँ कमेडियन अथवा इभन कन्टेन्ट क्रिएटरकै कुरा गरौँ न होइन, कन्टेन्ट क्रिएटर आउँदाखेरि प्रब्लम के छ उनीहरूमा, उनीहरू बेस्ट छन् एउटा पक्षमा तर यो चाहिँ प्रब्लम छ यिनीहरूमा भन्ने कुनै देख्नुहुन्छ त्यस्तो प्रब्लमहरू केही भन्नुपर्दा? नयाँ नयाँ कन्टेन्ट क्रिएटरहरूको चाहिँ के छ भन्दा जोसमा युट्युब सुरु फर्स्टमा होइन, प्रब्लम होइन है त्यो, खतरा हो, जोसमै सुरु हुन्छ युट्युब. एउटा कन्टेन्ट हाल्यो अनि एउटा कन्टेन्ट नै भाइरल होस् भन्ने जान्छ कि दिमागमा फर्स्ट. जब युट्युब खोलेर जब एउटा फर्स्ट कन्टेन्ट हाल्छ नि उसले, मैले खत्रै कामै गरायो, खत्रा काम गरे हो यो बबाल, यो इन्टरनेसनल लेभलको काम गरेको छु मैले, यो त भाइरल जानै पर्छ भनेर भए भर्कोमा ऊ गर्छ, पठाउँछ, सेयर गर्न लाउँछ होइन. अब मैले चाहिँ एउटा थ्रेस होल्ड राखेको छु कि एउटा कन्टेन्ट क्रिएटरले मलाई 15 कन्टिन्युसली आफ्नो कन्टेन्ट पठाएन भने म एउटा पनि सेयर गर्दिनँ कि, कन्सिस्टेन्सी हेर्छु कि त्यसको म, कसैले पनि एक्सेप्ट सर्ट फिल्महरू चाहिँ राम्रो लाग्छ मलाई, सर्ट फिल्महरू बनाउन पनि गाह्रो छ, कन्सिस्टेन्सी दिन गाह्रो छ, तर अरू कन्टेन्टहरू चाहिँ 15 कन्टिन्युसली पठाएर त्यो मान्छे त्यसमा नै प्यासनेट हो भनेर प्रुभ गराएको छैन भने चाहिँ म के पनि सेयर गर्दिनँ त्यो मान्छेको. नर्मली मन पराएको चिज चाहिँ सेयर गर्छु, त्यो एउटा चाहिँ एउटा थ्रेसहोल्ड बनाएको छु कि मैले. प्रब्लम चाहिँ यही हो जस्तो लाग्छ, कन्सिस्टेन्सी दिन सक्दैन, त्यसको गिल्टी म पनि हो, मैले पनि कन्सिस्टेन्सी दिन सकेको थिइनँ, तर यो लकडाउनले गर्दाखेरि चाहिँ एउटा क्ल्यारिटी आयो, म कन्सिस्टेन्टली कन्टेन्टहरू अपलोड गरिरहेको छु, त्यही नै हो प्रब्लम चाहिँ अहिले नयाँ नयाँ क्रिएटरमा एउटा कन्सिस्टेन्सीको प्रब्लम हो होइन. अनि अनि फर्स्ट फर्स्टमा कन्टेन्ट बनाउँदा नै खतरा कन्टेन्ट बनाउने अनि यसैले मात्र म एकदम माथि स्काई रकेट हुन्छु भनेर भन्नेवाला इन्टेन्सन त्यो त्यसले चाहिँ कहिले हुँदैन, हुँदैन पनि. देयर इज अलवेज स्ट्रगल बिहाइन्ड, आफ्नै खालको स्ट्रगल, त्यही नै हो, अरू त केही होइन. अब कन्टेन्ट त्यही नै हो बेसिकली, यही दुइटा हो ब्रोडली हेर्दाखेरि चाहिँ. भित्रभित्र त धेरै चिजहरू हुन्छ, ब्रोडली हेर्दा चाहिँ मलाई यही दुइटा लाग्छ. ट्रु ट्रु, किनभने कन्सिस्टेन्सी दिन गाह्रो छ एउटा त, र जब त्यो फेरि कस्तो हुन्छ एकदम भेग छ क्या अहिले, किनभने यो हामीले कि यस यसले नै हामीलाई सर्भाइभलतिर लान्छ भन्ने फिक्स देखिएको हुँदैन कतिमा, अनि त्यो भएर यता र उता यता र उता चाहिँ मान्छेमा त्यो एउटा चाहिँ छ, किनभने इभल्भ भइरहेछ मान्छेले. भर्खर त यो कुरालाई पनि पढ्नुपर्छ है, फिल्म मेकिङ पढ्नुपर्छ है, हुन्छ नि क्यामेरा सिक्नुपर्छ है भन्ने जस्तो लाग्छ मान्छेले, कति लिटरेट यो पनि लिटरेट हुनुपर्छ है यो कुरामा पनि भन्ने. ब्रोले ऊ भने नि के अरे सस्टेन कसरी गर्ने भनेर, अब क्वेसन आइरहेको हुन्छ होइन, सस्टेन कसरी गर्ने युट्युबमा भनेर होइन. हामी जस्तो क्रिएटरलाई नै थाहा छैन कि यो अब कसरी सस्टेन हुन्छ होला भनेर, मार्केटै त्यस्तै छ हाम्रो नेपालको, द्याट्स द रिजन. साइडमा केही न केही गरिरहेको हुन्छ कि हामीले, युट्युबमा मात्रै गरिरहेको चाहिँ युल फाइन्ड भेरी लेस पिपल. ट्रु, त्यो त्यो पनि हो, किनभने सस्टेनको कुरामा चाहिँ एउटा उयो चाहिँ छ नै जस्तो चाहिँ लाग्छ मलाई पनि. र मै पनि यो फिल्डमा धेरै लामो समयदेखि नै छु होइन, म अरू कुराहरू गरेँ, मतलब यो पनि छ मैले इन्ट्रेस्टिङ इन्ट्रेस्ट पनि भएको फिल्ड, अनि एज एन आर्ट पढ्दैछु, म आर्ट्स नै पढ्दैछु, सो यस्तो कुराहरू मात्रै उयो नै लागिरहेको हुन्छ होइन. सो करिब करिब आई थिङ्क मैले कभर अप गरेँ होला, म अलिकति रिकमेन्डेसन दिन चाहन्छु ल, केही रिकमेन्ड गर्नुहुन्छ जस्तो अब पहिला नेपाली इन्डियन अथवा अरू बाहिरको देशकोहरूमा को को रिकमेन्ड गर्नुहुन्छ एज एन कमेडियन तपाईँले सुन्ने अनि मनपर्ने कसैलाई? मलाई मलाई लास्टै राम्रो लाग्ने भने जर्ज कार्लिन हो. जर्ज कार्लिनको म 7-8 हेर्न सक्छु, जर्ज कार्लिन लास्टै खतरा लाग्छ. त्यसपछि डेभ चपेल राम्रो लाग्छ मलाई, डेभ चपेल त लास्टै भयो. अनि मैले नयाँ स्ट्यान्डअप कमेडियनहरू चाहिँ हेरेको छैन इन्डियाको, मैले 2 अगाडितिरको कमेडियनहरू मात्रै हेरे हो स्ट्यान्डअप कमेडियनहरू. त्यतिखेरको मलाई मनपर्ने भने अहिले पनि मनपर्छ डेफिनेटली, मलाई कनन गिल मनपर्छ, कनन गिल लास्टै राम्रो लाग्छ. अनि विश्वकल्याण रथको जोक त बा नेक्स्ट लेभल हुन्छ, त्यो मान्छे राम्रो लाग्छ. अनि मलाई एज अ कमेडियन मनपर्ने भने चाहिँ लुइस सिके पनि बब्बाल लाग्छ, लुइस सिके खतरा हो. अरू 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 इन्डियन को छ यार, मैले इन्डियन कमेडियन चाहिँ नट जस्ट कमेडी अरू चिजहरूमा पनि फलो गर्ने भनेको चाहिँ तन्मय भट्ट हो.
तन्मय भट्ट चाहिँ मलाई लास्टै वोक लाग्छ. तन्मय भट्ट बेसिकली त्यही हो मलाई राम्रो लाग्ने. मैले तपाईँले भनिहाल्नु भयो नि, तर यो कस्तो पनि हुँदो रहेछ नि, यो तपाईँले लाग्छ जस्तो कमेडी कल्चरल हुन्छ नि, जस्तो म नेपालको संस्कृतिमा हुर्केछ नि स्ल्याङ हाम्रै हुन्छ होइन, वर्ड हाम्रो हुन्छ, अथवा एउटा ग्राउन्डेड स्ल्याङ त हाम्रै हुन्छ नि त. सो म चाहिँ म यसमा कन्फ्युजन छु. इभन म चाहिँ कस्तो लाग्छ भने, जस्तो मैले हलिउड प्राय हेर्दै हेरेको छु, जिमी फ्यालन र जिमी किमेलको त्यहाँ एक्टरहरू आउने भएको कारणले कस्तो रहेछ भनेर अलिअलि हेर्छु होइन, र पनि म्याक्सिमम् लगभग 70% मैले उनीहरूको त्यो स्ल्याङहरू जोक्सहरू बुझ्दिनँ क्या. वास्तवमा चाहिँ म त्यो हाँस्नै आउँ बुझ्दिनँ, एसेन्टको प्रब्लम पनि हुन्छ मलाई कहिले काहीँ, त्यो सुन्न पनि सक्दिनँ, त्यो जान्दिनँ, त्यो सिक्दैछु भनौँ होइन. सो यो कल्चरल हुन्छ नि है, जस्तो हाम्रोमा अथवा इन्डियनसँग अलिक रिलेट गर्छौँ हामी, किनभने धेरै मुभी धेरै भइसक्यो, हलिउडसँग सकिँदैन, इभन इन्डियनसँग पनि कति सकिँदैन, किनभने उनीहरू पोलिटिकल कुरा आयो भने घरिघरि सकिँदैन. सो यो हुन्छ नि होइन, डेफिनेटली हुन्छ. अब यो के चिजमा फरक पर्छ जस्तो लाग्छ भन्दा मलाई, खैरेहरूको कमेडी हेर्दाखेरि धेरै चिजहरू हुन्छ हामीले पनि नबुझ्ने, त्यो त्यो रेफरेन्सेसहरू चाहिँ त्यो कमेडी हेरेर आएको त्यही अडियन्सलाई चाहिँ रेलिभेन्ट हुन्छ, हामीलाई रेलिभेन्ट हुँदैन, त्यो डेफिनेटली नै हुन्छ. अब लेट्स से यहाँ यहाँ मैले कुनै एउटा स्टेटमेन्ट भनेर भाग भनेर भन्यो भने यो फनी हुन्छ होला कि, यहाँको अडियन्सलाई फनी हुन्छ, लेट्स से यहाँको अडियन्सलाई फनी हुन्छ, तर यही कमेडी हेर्ने बाहिर बस्ने तर बाहिर अमेरिकन नै नेपाली मूलको होइन नेपाली भाषा बुझ्ने मान्छेलाई मेबी त्यो रेलिभेन्ट हुन सक्दैन. डेफिनेटली टोनालिटीदेखि लिएर यहाँको बोल्यो भने स्ल्याङ यो कर्स वर्ड्सहरूदेखि लिएर एभ्रिथिङले फरक चाहिँ डेफिनेटली पार्छ. कल्चरल नै हुन्छ यो, जियोग्राफिकल नै हुन्छ यो, त्यस्तो नै लाग्छ क्या मलाई. अनि अर्को इन्डियामा त मैले कहिले कहिले पोलिटिकल हुन्छ नि कमेडी एपिटाइट मेरो त्यति राम्रो छैन, त्यही इभल्भ हुँदैछु होइन, तर कुनाल काम्राको कुनै कुनै सर्ट अफ या कुनाल भन्ने त्यो पोलिटिकल हुन्छ नि, बिच बिचमा फुटेजहरू एड गरेर राखेको एक्सट्रिम पोलिटिकल लाग्छ कि कहिले काहीँ मलाई, कस्तो के गरे भने जस्तो पनि लागिरहेको हुन्छ होइन, कस्तो त्यो एउटा एकदम भाइब्रेन्ट दिने खालको हुन्छ कि कुनै कुनै, म म्याक्सिमम हेरेँ क्या, एकदम हुकै भएँ क्या त्यसमा, यो के हो भनेर क्या. अनि मलाई एउटा लोभ पनि थियो क्या, म नेपालमा यस्तो खालको सो ल्याउँदा चाहिँ हुने रहेछ जस्तो पनि फिल भएको थियो क्या एकचोटि, त्यो छ नि जुन लास्ट एयर मैले एउटा पनि मिस गरेको छैन सर्ट अफ कुनालको, एउटा पनि मिस गरे, हुकै बनाउँछ हिपोक्रेसी, कस्तो एभिडेन्टली देखाइदिन्छ क्या त्यो मान्छेले हिपोक्रेसी भनेको के हो भने चाहिँ त्यहाँ थाहा हुन्छ कि ब्लाइन्डी, तर एकदम हुन्छ. अब होइन म त्यो एकदम सर्ट अफ कुनाल एकचोटि त म पुरै हेरेँ, मैले पनि हेरेको छु होइन सबै, अनि म छक्क परेँ क्या. इभन अरविन्द केजरीवालले ल्याउँदा अनि उनीहरूको मोदी गभर्मेन्टलाई क्वेसनिङ गरेर त्यो मोबलिन सिंह देखेर अ माई गड यार के हो, अनि त्यो इन अ सेन्स त्यो हेर्दा त म नेपालमा एकदम फ्रिडम देख्छु क्या, हामी भोकल हुँदा पनि त्यत्रो मोबलिन सिंहको कुराहरू त यहाँ नेपालमा हुँदैन पनि जस्तो लाग्छ धेरै चाहिँ, जस्तो इन्डियामा त्यो डेन्जर कुरा हो नि त वास्तवमा, त लास्टै डेन्जर हो, हामी त अलिक लकी नै छौँ जस्तो फिल हुन्छ कि त्यो तिनीहरूको हेर्दा कुनै कुनै सेन्समा त होइन, त्यो त्यो कुराहरू हो एकदमै, म त्यो हेर्छु कहिले काहीँ होइन, त्यो लाग्छ म कहिले काहीँ रिपिट गरेर पनि हेर्छु क्या त्यो, किनभने यहाँ त कस्तो खालको कुरा देखायो भने एकदमै. ब्रोले नयाँ हेरेको छ सूर्य, के नयाँ त होइन दुई तिन महिना नै पुरानो होला कि, समथिङ सूर्यवाला थियो कस्तो पोइन्ट पोइन्ट समात्याएको छ भने एक्सट्रिम, त्यो त डेन्जर हो. फेरि यस्तो जग्गा फेरि इन्डियामा तपाईँले याद गर्नु एकाउन्टेबल के भयो ए त्यो कुनाल काम्राको नि, त्यो मैले त्यो हेरेको थिएँ म पनि यो मान्छेलाई उयो भयो, तर यस्तो छ नि इन्डियामा इन्डियामा अब नेपालमा पनि सायद एकाउन्टेबिलिटी एकदम कम हुने, मैले त अझ नेपालमा त देख्छु क्या, बरु इभन प्रधानमन्त्री भए पनि जति कर्स गरे पनि नि मैले इन्टरभ्यूहरू देख्छु क्या काउन्टर गरेको क्वेसनहरू, इन्डियामा त्यो पनि हुँदैन रहेछ क्या, काउन्टरै गरेर रोकेर राख्छ क्या त्यो हुन्छ नि एक करोड बरु कम्पेरेटिभली इन्डिया भन्दा चाहिँ राम्रो छ धेरै चिजमा. त्यही त एकाउन्टेबिलिटी हाम्रो प्रधान, इभन मैले देखा परीमा पनि इन्टरभ्यू देख्छु क्या, ओके कनेक्सन होला के होला, तर प्रधानमन्त्रीले इन्टरभ्यू दिएको छ नि त देखापडीमा पनि होइन,
होइन भर्खर आएको मिडिया जस्तो इभन कान्तिपुरमा दिँदा पनि काउन्टर क्वेसनहरू देख्छु क्या, त्यहाँ धेरैवटा काउन्टर क्वेसन गरे हुन्छ होइन, अभियसली त्यहाँ फिल्टर होला मलाई थाहा छैन, तर इन्डियामा त त्यो नै हुँदैन क्या, उनीहरूले त्यो एकदम बन्दै नै गर्दा हुन्छ, उनीहरूको इन्टरभ्यू त ए पोलिटिकल हुन्छ, हाउज द जोस भन्ने क्वेसनहरू रविश कुमारले त इन्डियामा, तर अलिकति अब यसलाई अलिकति एक्सटेन्ड नै गरेँ मैले, पहिले इन्डियामा जस्तो हुन्छ नि नेपालमा नि यो पिङ ह्युमन हुन्छ नि, पिङ ह्युमन अनि इभन ध्रुवराठीहरू यो एनडिटिभीको पनि सम एक्सटेन्ड अनि कुनाल काम्राहरू हुन त उनीहरू एकदम पोलिटिकल्ली उनीहरूलाई त एकतिर उयो नै भनिदिन्छन् होइन, कता रको एजेन्ट हो अथवा कता के कम्युनिस्ट हो यो भनिदिरहेको हुन्छ होइन, तर नेपालमा पनि त्यो कुराहरू जुन यो भेरी एउटा त ब्रुलाई थाहा छैन होइन, यो झुट बोलेको हुन्छ नि प्रधानमन्त्रीले त्यो काउन्ट हुँदो रहेछ क्या, मैले कहाँबाट तिदिरकै भिडियो थाहा पाएको थिएँ क्या, ट्रम्पको चाहिँ काउन्ट हुन्छ कतिवटा झुट बोल्यो भनेर मैले ठ्याक्कै एउटा प्रधानमन्त्रीको भिडियो सेयर गराएको थिएँ, ठ्याक्कै यही चिज अब काउन्ट राख्न पर्यो भनेर, हाम्रो प्रधानमन्त्रीले पनि कति झुटो बोल्छ भनेर, यही यो रोग प्रतिरोधात्मक वाला चिज त एटलिस्ट यसो सेन माइन्डले सोच्दाखेरि त के हावा चिज हो यार जस्तो लाग्छ यार, अस्ति त्यो उयो बोसो बगालले के त्यो भन्दा म यार अन्दाजिफिकेसन अर्कलाइजेसन भन्ने केटाले हाने पनि होइन, म छक्क परिरहेको थिएँ के गर्यो यार भन्नु, त्यो एक्सपेक्टेसन बियोन्ड जान्छ नि यहाँ कहिले काहीँ, तर हाम्रोमा काउन्ट हुँदैन क्या, किनभने मिडिया पनि त्यस्तै खालको छ क्या हाम्रोमा पनि, हुन चाहिँ त्यो क्वेसन यो यो गभर्मेन्टलाई अलिकति पुस नै अलिक न्याक्न खोज्ने नै खालको चाहिँ छैन, डेफिनेटली मिडिया छैन नेपालमा त्यस्तो खालको चाहिँ न्युज मिडियाहरू छैन, त्यो चाहिँ हो त्यो त्योहरू प्रब्लमै छ, सो एकदम रमाइलो भयो कुराकानी गर्न होइन, एकदमै सही नै लाग्यो मलाई, सो व्हाट डू यू फिल अबाउट दिस सो, कस्तो लाग्यो? रमाइलो लाग्यो यार, मैले फेसबुकतिर देखिरहेको हो, मैले फर्स्टमा चाहिँ लेट्स टक फिल्म भन्ने देखाएको हो, मैले हेरे चाहिँ छैन अनेस्टली भन्छु है, मैले अपूर्ववाला एपिसोड चाहिँ हेरेको छु, मलाई इन्ट्रेस्टिङ लाग्यो, जस त्यही हो, रमाइलो लाग्यो यार, कुरा गर्न चाहिँ रमाइलो भयो, मैले पनि लेट्स टक मुभी नट लाइक एक्चुली एनटिभीमा गएको थिएँ ब्रो म, अनि एनटिभीमा इन्टरभ्यू लिने भनेर बोलाएको थियो, अनि होस्टले अब मेकअप गरेर आएर तपाईँ के गर्नुहुन्छ भनेर सोधेको, म त साइको परेँ है, त्यहाँदेखि चाहिँ अनि क्रिम भएको थियो, यस्तो खालको इन्फर्मड कन्भर्सेसन गर्न चाहिँ रमाइलो लाग्छ जे होस् मलाई, त्यो त हिलेरियस, यो त कमेडी हो नि त यार, यो त पुरै कमेडी होइन र, सो क्रिन्जी क्रिन्जी मोमेन्ट जस्तो लाग्यो त्यहाँ, त्यो त मलाई एक्ज्याक्टली चाहिँ के गर्नुहुन्छ भनेर सोधेको साइको भयो म त, त्यही हो मैले पनि यो खासै कस्तो भने मेरो उद्देश्य चाहिँ कस्तो भने यो हुँदो रहेछ क्या, म आफै पनि अफेन्स फिल गर्ने मान्छे हो क्या, यो कमेडीमा एपिटाइट राम्रो नभएको मान्छे इभल्भिङ, तर मलाई के चाहिँ थाहा, अब फेरि त्यो ऱ्यान्डम एब्युज गर्दै यो घाँसोस् भन्दा चाहिँ गइँदैन होइन, तर एउटा सेन्समा आउँछ होइन, क्रस गर्दाखेरि चाहिँ विश्वभरि भएको छ, म नेटफ्लिक्ससँग सब्सक्राइब छु, नेटफ्लिक्समा यति धेरै जोक्सको छ, यिनीहरूले गर्छ, म हिजो भर्खर एउटा हेर्दै थिएँ, पुरा हार्मोनियम लिएर उसले हार्मोनियमलाई पुरै जोक्स उडाइदिइरहेको छ क्या, अनि ओके अनि हार्मोनियममा अब कोही कोहीले भन्न नि हाम्रो यो पुरानो हाम्रो देशको किन बनाइस मजाक भन्देला होइन, त्यो हुन्छ नि त अफेन्सिभ नेचर मान्छेको, कमेडीमा नन अफेन्सिभ भन्ने चिज हुन्छ जस्तो नै लाग्दैन कि, एउटा पार्टी चाहिँ कमेडीमा जहिले पनि अफेन्डेड हुन सक्ने पोसिबिलिटी जहिले पनि छ कि, जुनसुकै जोक होस् कि पन बाहेक मलाई चाहिँ लाग्छ जुनसुकै जोक पनि अफेन्सिभ हुन्छ यदि मान्छेले अफेन्सिभ तरिकाले लियो भने चाहिँ जस्तो लाग्छ मलाई, जे पनि नि अब हात्ती र कमिलाको जोकमा के अरे हात्तीले अफेन्स लिन त पायो नि त, हात्तीले अफेन्स लिन डेफिनेटली पायो नि, उसले लिँदैन छुट्टै कुरा, तर अफेन्स लिन पाउने धेरै सेक्टरहरू त छ नि, हाम्रो पुरा हात्ती कम्युनिटीलाई यो त अफेन्सिभ भयो भनेर भन्न त पायो नि त, त्यही हो त्यही नै हो, अब सकेसम्म नलिउँ मजाकमा अफेन्स, मजाकमा त्यो हो जनर स्पेसिफिक भएर यो त हाँस्न पो त भने, तपाईँले नि भन्नुभएको थियो एउटा उयसमा पोइन्टमा रियाक्ट नगर्ने भने त्यसको कन्सिक्वेन्स हुँदैन भनेर एउटा एकदम राम्रो पोइन्ट मैले कतै भन्नुभएको थियो, खोइ केमा भने चाहिँ बिर्सेँ, तर त्यही हो मजाक भने इफ यु डोन्ट रियाक्ट
कन्सिक्वेन्सै हुँदैन नि. यो वर्ड हेज कन्सिक्वेन्सेस, यो वर्ड हेज इम्प्याक्ट भनेर भन्छ, तर त्यो वर्डमा तपाईँले रियाक्ट गर्यो भने चाहिँ कन्सिक्वेन्स हुन्छ कि. त्यो रियाक्टै गरेन भने त त्यो भने सकिसक्यो कि. अब कन्सिक्वेन्स हुँदैन रियाक्ट गरेन भने चाहिँ, त्यही हो. ओके, सो अब चाहिँ एन्ड नै गरौँ होइन. म फेरि क्याज यो एकदम कन्सियस एन्ड चाहिँ गर्दिनँ, ऱ्यान्डम एन्ड हुन्छ होइन. सो अभियसली थ्याङ्क यू सो मच, मैले यो थ्याङ्क यू चाहिँ बचाएर राखेको थिएँ अहिलेसम्म होइन. थ्याङ्क यू सो मच बिकज मेरो लागि त इट विल ग्रेट लाइक टु टक विथ यु, किनभने अभियसली म एडमायरर पनि हो, प्लस यति सहज तरिकामै हाम्रो कन्भर्सेसन भयो विदाउट एनी त्यो हेजिटेसन नभइकन. सायद हामी सबै अनफिल्टरै भयौँ होला. मेरो फेरि मेन एम चाहिँ त्यो हुन्छ कि अनफिल्टर होस् मान्छे भन्ने हो, त्यो बर्डन फिल नगरोस् क्या भनेर हुन्छ नि. ओके, सेटअपमा यो त्यो एन्ड मैले त्यो पाएँ. सो आइएम भेरी ग्रेटफुल एन्ड थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच फर कलिङ मी ब्रो. धेरै पछि यस्तो इन्फर्मड कन्भर्सेसन गर्न पाएँ कमेडी रिलेटेड, मैले गर्ने काम रिलेटेड. थ्याङ्क यू सो मच यार. या सो अभियसली र म यसलाई कन्टिन्यू पनि गर्दैछु होइन यसलाई, र सकेसम्म अलिक इन्फर्मेटिभ भनौँ भने मेरो उद्देश्य एजुकेट गरौँ मान्छेलाई, कमेडी चाहिँ कमेडी नै हो है भन्ने खालको बताइदिउँ भन्ने कुरा हो. ठिक थियो, सो एन्ड गरौँ होला अब चाहिँ. आई विल डेफिनेटली वान्ट यु वान्ट टु मिट यु. कुनै दिन चाहिँ म भेटेर कुनै राम्रो चाहिँ गरौँ जस्तो लाग्छ. डेफिनेटली. ओके.